नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईले भारतलाई केही रन बढी दिएका कारण खेल हार्न पुगेको बताएका छन्। एसियाड क्रिकेटमा भारतसँग 23 रनले पराजित भएपछि नेपालका मुख्य प्रशिक्षक देसाईले नेपालले 10-15 रन बढी दिएको बताएका छन्। हामीले 10-15 रन बढी दियौं, फिल्डिङ अलिक राम्रो गरेको भए के थाहा हामीले 190-115 रन चेन्ज गर्न सक्थ्यौं कि। खेलपछि मोन्टीले पत्रकारसँग भने, भारतले शानदार शुरूआत गरे पनि 10-15 ओभरसम्म नेपालले कसिलो बलिङ गरेको थियो। त्यो 5 ओभरमा नेपालले 34 रन मात्र दिएको थियो। 15 ओभरमा 138 रन बनाएको भारतले अन्तिम 5 ओभरमा भने 64 रन जोडेको थियो। त्यसमा नेपाली बलरहरूमाथि भारतका रिङ्कु सिंह र शिवम दुबे हाबी भएका थिए। भारतीय टिममा आइपिएल खेलेका खेलाडीहरू रहेकाले त्यति रन बन्नु स्वाभाविक भएको प्रशिक्षक मोन्टीले बताएका छन्। हामीले अझ राम्रो गर्न सक्थ्यौं, T20 खेल हो, जे पनि हुन सक्छ, 15 रन जति बढी भयो, कप्तान रोहित पौडेलले भने। रोहितले पनि फिल्डिङमा नेपालले आफ्नो स्तर अनुसार खेल्न नसकेको बताएका छन्। टस जितेर पहिले ब्याटिङ गरेको भारतले ओपनर एसपी जयसवालको शतक मद्दतमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। इनिङको अन्तिमतिर रिङ्कु सिंह शिवम दुबेले उत्कृष्ट ब्याटिङ गर्दा भारतले 200 रनको आँकडा पार गरेको थियो। T20 आईको शीर्ष वरियतामा रहेको भारत विरुद्ध 203 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 29 रन बनाउँदा पहिलो विकेट गुमाएको थियो। त्यसपछि पनि नियमित अन्तरालमा विकेट गुमाउँदा ब्याटिङमा एकरूपता हुन सकेन। नेपालका लागि सन्दीप जोरा र दिपेन्द्र सिंह ऐरीले 5 विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। जोरा र दिपेन्द्र क्रिजमा हुँदासम्म जित्नेमा आशावादी भए पनि उनीहरूको विकेट जानु नै टर्निङ पोइन्ट भएको कप्तान रोहित पौडेलले बताएका छन्। 122-4 अवस्थामा रहेको नेपाल दिपेन्द्रको 15 र सन्दीपको 16 ओभरमा लगातार आउट भएपछि 15.4 ओभरमा 6 विकेट गुमाएर 140 रनको अवस्थामा पुग्यो। त्यसपछि पनि नेपालले लगातार जस्तो विकेट गुमाएको थियो। नेपालका लागि दिपेन्द्रले सर्वाधिक 32 रन बनाउँदा कुशल मल्ल र सन्दीप जुराले समान 29 तथा कुशल भुर्तेलले 28 रन बनाएका थिए। करण केसीले नट आउट 18 रन जोडेका थिए। भारतका अनुभवी बलरहरू रवि र आवेश खानले 3-3 तथा अर्षदीप सिंहले 2 विकेट लिएका थिए। यस खेलबाट T20 आईमा डेब्यू गरेका साई किशोरले 1 विकेट लिएका थिए। भारत विरुद्ध नेपालका लागि दिपेन्द्रले अलराउन्डर प्रदर्शन गरे। बलिङमा नेपालबाट सर्वाधिक 2 विकेट लिएका उनी नेपालका लागि सर्वाधिक रन बनाउनेमा समेत अगाडि रहे। प्रशिक्षक मोन्टी र कप्तान रोहितले दिपेन्द्रको तारिफ गर्दै T20 विश्वकप क्वालिफायर अघि लयमा आउनु नेपालको लागि सकारात्मक रहेको बताएका छन्। दिपेन्द्र T20 स्पेसलिस्ट हो, मोन्टीले सठिक जवाफ दिए। क्वालिफायर अघि दिप्पी दाई लयमा आउनु नेपालको लागि धेरै सकारात्मक हो, कप्तान रोहितले भने। प्रशिक्षक मोन्टीले एसियाडको यात्रामा नेपालले क्रिकेटको ब्रान्ड देखाएको र गर्व लागेको बताएका छन्। हामी यो यात्राबाट प्राउड छौँ, हामीले इन्भेस्ट गरेका छौँ, उनले भने। रोहित शर्माको कप्तानीमा रहेको भारतको सिनियर टोली वान डे विश्वकप खेल्ने तयारीमा रहेकाले भारतले आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई एसियाडमा पठाएको थियो।